सब्स्क्राइब गर्नुहोस् स्मार्ट इन्फो नेपाललाई छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। हेलो एभ्रिवान, नमस्ते एन्ड वेलकम टु माई च्यानल। तपाईहरु सबैजनालाई स्वागत छ साथीहरु स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। तपाईहरु सबैजनालाई साथीहरु आजको यस भिडियोमा विशेष गरी हैन हामीले प्रयोग गर्दै गरेको यो मोबाइलको सेल्फी क्यामेराको सेटिङको बारेमा विशेष चर्चा गर्नेछौँ। जुन सेटिङबाट हामीले हैन फोटो खिच्दा हैन आफू सिधा भएर उभिएको अर्थात् सुल्टो भएको फोटोलाई चाहिँ उल्टो ल्याउँछ हैन। यो सेटिङको सोलुसन गर्नेछौँ। फोटोमा त केही फरक पर्दैन साथीहरु, तर पनि जुन फोटोमा लेखिएको अक्षरहरू हुन्छ हैन, कहिलेकाहीँ हामीले लेखिएको पोस्टरहरूको अगाडि गएर सेल्फी लिँदा चाहिँ त्यो पोस्टरमा लेखिएको टेक्स्टहरू चाहिँ एकदमै उल्टो हुने गर्छ हैन। आजको यो भिडियोमा विशेष गरी त्यो उल्टो अक्षरलाई सुल्टोमा परिणत कसरी गर्ने त्यसैको बारेमा विशेष चर्चा गर्नेछु साथीहरु। ल साथीहरु, भिडियोलाई ढिलाइ नगरी सुरु गरिहालौँ। अब साथीहरु, तपाईहरुले सबैभन्दा पहिले आफ्नो मोबाइलमा रहेको क्यामेरालाई चाहिँ ओपन गर्नु होला। र म यहाँनिर ओपन गर्दैछु। र ओपन गरिसकेपछि साथीहरु, जो यहाँनिर तपाईले टेक्स्ट देखिराख्नु भएको छ, अहिले चाहिँ हैन यसरी सुल्टो छ हैन, सरी उल्टो रहेको छ। यसलाई चाहिँ फोटो खिच्यो भने चाहिँ सुल्टोमा परिणत हुन्छ। जसरी यहाँनिर पनि फोटो खिचे। र यो अक्षरलाई मात्र ध्यान दिनु होला हैन, मेरो फेसलाई भन्दा पनि। यहाँनिर यो उल्टो रहेको छ साथीहरु, तपाई देख्न सक्नुहुन्छ। यो अक्षरहरू सबै उल्टो रहेको छ। यसलाई तपाई आफ्नो क्यामेराको सेटिङमा जानु होला सबैभन्दा पहिले। जस्तै यहाँनिर म सेटिङमा जान्छु। सेटिङमा गइसकेपछि साथीहरु, यहाँनिर मिरर सेल्फी भनिएको छ। यो अप्सन चाहिँ तपाईकोमा अन भएको हुन सक्छ। यसलाई चाहिँ तपाई अफ गरिदिनु होला। यो सेटिङ सबै मोबाइलहरुमा हुन्छ साथीहरु, कतिपयमा अर्कै हुन्छ, कतिपयमा अर्कै हुन्छ। अब साथीहरु, हामी यो सेल्फीलाई खिचेर हेर्नेछौँ। सबैभन्दा पहिले सेल्फीलाई लिऊ पहिले, त्यसपछि यहाँनिर सेल्फीलाई म ओपन गर्छु। ओपन गरिसकेपछि अब देख्न सक्नुहुन्छ साथीहरु, अघिको फोटो र अहिलेको फोटोमा चाहिँ के भिन्नता छ भनेपछि यहाँनिर जो तपाईको टेक्स्ट अर्थात् अक्षर रहेको छ नि, यो अक्षर चाहिँ तपाईको मोबाइलमा यसरी सुल्टो आउने गर्छ साथीहरु। यसरी तपाईको मोबाइलमा रहेको सेल्फी क्यामेराबाट फोटो खिच्दा उल्टो आउने चिजलाई चाहिँ तपाईले सुल्टो बनाउन सक्नुहुन्छ साथीहरु, एउटा सेटिङ मिलाएर। हुन्छ साथीहरु, आजको यो भिडियोमा यति मात्रै जानकारी रहेको थियो। अर्को भिडियोमा तपाईलाई फेरि भेट्नेछु। त्यतिन्जेलसम्मको लागि छुटिन्छु।